आदिवासी जनजाति आयोगले आदिवासी जनजाति आयोग ऐन 2074 बमोजिम सम्पादन गरेका आर्थिक वर्ष 2080-81 को वार्षिक समारोहको प्रतिवेदन पेश गरेकोमा माननीय अध्यक्ष, माननीय सदस्य तथा आयोगका समस्त राष्ट्रसेवा कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, संवर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वांगीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानूनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ। सो जिम्मेवारीहरू प्रभावकारी ढङ्गले सम्पादन गर्ने सन्दर्भमा आयोगलाई थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु।